रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यहाँलाई थाहै छ यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। जुनसुकै क्षेत्रमा निरन्तर सङ्घर्षका साथ लाग्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूले गर्ने क्षेत्रमा के कस्तो अवस्था छ, कसरी अगाडि बढ्नु भएको छ, कस्ता समस्याहरू छन्, ती समस्याहरूका बिचमा पनि उहाँहरू कसरी अगाडि बढ्नु भएको छ, त यिनै सन्दर्भलाई हामीले जोड्नेछौँ। आजको श्रृङ्खलामा हामी मानव सेवा आश्रमसँग नजिक रहेर कुराकानी गर्नेछौँ, जसको प्रदेश संयोजक आज हामीसँग हुनुहुन्छ। मानव सेवा आश्रम चाहिँ कसरी अगाडि बढिरहेको छ, के कस्तो अवस्था रहेको छ, यिनै विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। आजको लागि हामीसँग हुनुहुन्छ मानव सेवा आश्रम प्रदेश संयोजक, लुम्बिनी प्रदेश संयोजक सरु अधिकारी, उहाँसँगै कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा सरजी। हजुर, आराम हुनुहुन्छ? हजुर, राम्रो छ। हजुर, यहाँ चाहिँ यो लुम्बिनी प्रदेश संयोजक हुनुहुन्छ होइन? विगतका धेरै वर्ष अगाडिदेखि मानव सेवा आश्रममा यहाँ चाहिँ सक्रियतापूर्वक लाग्नु भएको छ होइन? खासमा यो मानव सेवा आश्रम चाहिँ के का लागि त? विशेष गरी विभिन्न कारणबाट सडकका पेटी र सार्वजनिक स्थलहरूमा अत्यन्त कष्टपूर्ण जीवनयापन गर्न विवश सहयोगका व्यक्ति सडक मानवहरूको व्यवस्थापनका लागि उहाँहरूको उद्धार, औषधोपचार, पारिवारिक पुनर्मिलनका लागि मानव सेवा आश्रमको स्थापना भएको हो। कति समय भयो यसरी यहाँहरू यो सडकमा जुन यो सहयोग आफ्नो आफन्तहरू नभएकाहरूलाई सहयोग गर्न थाल्नु भएको, कति वर्ष? हजुर, अहिले विशेष गरी चाहिँ मानव सेवा आश्रम 2069 साल भाद्र 13 गते मकवानपुर टाढाबाट सुरुवात भएको, करिब 10 वर्ष पुरा हुँदैछ र मानव सेवा आश्रमको लुम्बिनी प्रदेश रूपन्देही बुटोल शाखा अहिले 3 वर्ष पुरा भएर 4th वर्षमा प्रवेश भएको छ। हजुर हजुर, यहाँले जिल्ला सँगसँगै प्रदेशलाई पनि हेर्ने गर्नुभएको छ, कस्तो छ त जिल्ला र प्रदेशको अवस्था, जानकारी गराइदिनुहोस् न। विशेष गरी अहिले विगत लामो समयदेखि हामी रूपन्देही बुटोलमा मात्र सेवा अगाडि बढाइराखेका थियौँ। रूपन्देही बुटोलमा सहयोगका व्यक्ति सडक मानवहरूको अवस्था एकदमै धेरै सङ्ख्या धेरै नै छ, अहिले पनि छ। र प्रदेशमा संयुक्त रूपमा हेर्दा यो बजार क्षेत्रमा भन्दा अलिकति पहाडी इलाकाहरूमा अलिकति कम छ। र अहिले हाम्रो प्रदेशका विभिन्न 3 ठाउँमा अहिले सेवालाई अगाडि बढाएका छौँ, रूपन्देही, दाङ र हाम्रो नेपालगञ्जमा। र अहिले तुलनात्मक रूपमा हाम्रो नेपालगञ्ज र बुटवलमा त्यो सङ्ख्या अत्याधिक रहेको छ। हजुर हजुर, अब यो सडकमा विभिन्न व्यक्तिहरू हुने गर्नुहुन्छ होइन, खास गरी कस्ता व्यक्तिहरूलाई यहाँले लैजानुहुन्छ? साना बच्चादेखि वृद्ध वृद्धासम्मका व्यक्तिहरू हामीले देख्ने गर्छौँ होइन, कस्तो खालको व्यक्तिहरूलाई चाहिँ यहाँले त्यहाँ लगेर राख्ने गर्नुहुन्छ? हामीले सडक पेटीमा भएका जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई आश्रममा लैजाने गर्छौँ। भर्खरै जन्मेको बच्चादेखि लिएर वृद्ध उमेर समूहको, र विशेष गरी त्यसमा अझ मानसिक रोगीहरू अझ बढी पर्नुहुन्छ। र पछिल्लो समय चाहिँ हामीले सडक बाल बालिकाहरूको क्षेत्रमा अलिकति कम सेवा गर्दै आइराखेका छौँ, किनकि मानसिक रोगीहरूसँगै सडक बाल बालिकालाई राख्न अलिकति अनुचित हुने भएको कारणले गर्दाखेरि चाहिँ सडक बाल बालिकाको हकमा हामीले अन्य बाल संस्थाहरूसँग समन्वय गर्ने गर्छौँ, र अरू उमेर समूहकोलाई हामीले प्राथमिकतामा राखेर सेवा दिइ राखेका छौँ। यहाँहरूले सडकमा रहेका व्यक्तिहरूलाई, मानवहरूलाई लगेर आश्रय दिने, सेवा दिने, खाना नाना र छाना बाट वञ्चित नहुन् भन्ने यहाँहरूको उद्देश्य पनि छ होइन? त्यो अनुसार अब यहाँहरूले लगेर राख्नुहुन्छ, तर 2 वर्ष अगाडि चाहिँ बुटवल उपमहानगरपालिका यो सडक मानवमुक्त पनि भइसकेको छ होइन? र यो सन्दर्भमा चाहिँ अझै पनि कतिपय अवस्थामा चाहिँ बाटोमा चाहिँ हामीले बच्चादेखि लिएर वृद्ध वृद्धासम्मका व्यक्तिहरूलाई देख्ने गर्छौँ होइन? खासमा यतातिर यहाँहरूको छिटो ध्यान नपुगेर हो कि यहाँहरूले जानकारी नपाएर हो कि त्यहाँ लगेर राख्ने अवस्था नभएर हो कि के छ भनिदिनुहोस् न। विशेष गरी आश्रमले बुटुल उपमहानगरपालिकाकै सहयोगमा बुटुल उपमहानगरपालिका, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र मानव सेवा आश्रमको संयुक्त प्रयासमा हामीले बुटुल उपमहानगरपालिकालाई सहयोगपछि सडकबाट मुक्त नगर भनेर घोषणा गरेका थियौँ।
र त्यसपछि यो अभ्यासलाई कार्यान्वयनमा पनि ल्यायौँ र लामो समयसम्म हामीले सडकमा कुन जुनसुकै उमेर समूहको पनि व्यक्तिहरू हामीले नभेट्ने अवस्था पनि बनाएको थियौँ. बिचमा कोभिडको समयमा त्यो सङ्ख्या त्यो उद्धारको सेवालाई हामीले रोक्नु बाध्य भयौँ किनकि कोभिडले आश्रममा भएका बुवा आमाहरू पनि अत्यन्तै कमजोर शारीरिक अवस्था मानसिक अवस्थाको भएको कारणले गर्दा सडकबाट उद्धार गर्न सकेनौँ. तर अहिले पछिल्लो समय के भइराखेको छ भने त्यस पछाडिको दिनमा हामीले निरन्तर उद्धार पनि गरिरहेका छौँ. तर अहिले जति पनि सडकमा देखिनुहुन्छ सडकमा देखिने सबै व्यक्तिहरू चाहिँ सहयोगका व्यक्ति सडकमा होइन, किनकि जाड रक्सी खाएर अस्तव्यस्त जीवनयापन गर्ने, दिनभरि कबाडी बोक्नुहुन्छ, दिनभरिमा कमाउनुहुन्छ, 2-3 हजार कमाउनु पनि हुन्छ, तर उहाँहरू चाहिँ सडकमै रक्सी खाइदिने सडकमै सुत्दिने गर्नुहुन्छ. त्यस्ता खालका व्यक्तिहरू हुनुहुन्छ भने सडक बालबालिकाहरूको हकमा कतिपय बालबालिकाहरू हामीले उद्धार गरेर आश्रममा लग्यौँ र हामीले उहाँहरूको पारिवारिक पुनर्मिलन पनि गराएका हुन्छौँ. उहाँहरूको परिवार छ तर पनि एउटा सामाजिक अवस्था होला, उहाँहरूको संस्कार होला, उहाँहरू घरमा बस्नु हुँदैन, फेरि सडकमा नै आइदिनुहुन्छ. र हाम्रो लक्ष्य भनेको त सहयोगका व्यक्ति सडक मानवहरूलाई सेवा गर्ने हो. घर परिवार भएकालाई भन्दा पनि घर परिवार विहीनहरूलाई सेवा गर्ने भएको कारणले गर्दा पनि पछिल्लो समय हामीले त्यो किसिमका व्यक्तिहरूको चाहिँ उद्धार कार्य रोकेका छौँ. अब यो रूपन्देही सँगसँगै प्रदेशमा यहाँले हेर्ने भएको भएर होइन, ती आश्रमहरूमा यो जिल्ला र प्रदेशका आश्रमहरूमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, त्यहाँ आश्रितहरूलाई चाहिँ कसरी सेवा सुविधा दिइरहनु भएको छ त यहाँले? विशेष गरी अहिले हाम्रो लुम्बिनी प्रदेशको पहिलो शाखा रूपन्देही बुटोलमा अहिले हामीले 2 वटा घर भाडामा लिएर सेवालाई अगाडि बढाएका छौँ र 2 वटा घरमा अहिले हामीले एकपट्टि आमाहरू र बच्चाहरूलाई राखिराखेका छौँ भने एकपट्टि बुवाहरूलाई सेवा दिइराखेका छौँ भने हाम्रो दाङको तुलसीपुरमा सेवा आश्रम छ, त्यहाँनिर हामीले एकै ठाउँमा आमा बुवालाई राखेका छौँ, त्यहाँ सङ्ख्या अलिकति कम छ त्यसले गर्दा, र नेपालगञ्जमा भर्खरै हामीले सेवा सुरुवात गरेका छौँ, त्यो पनि एउटा मात्रै घर भाडामा लिएका छौँ. र आश्रममा जति पनि आश्रितहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्ने भनेको चाहिँ सम्पूर्ण परोपकारी उदारमना व्यक्तित्वहरूको मुठी मुठीको योगदान, जुन दान आउँछ त्यो दानबाट नै उहाँहरूलाई उहाँहरूको लागि घाँस बाँस कपास स्वास्थ्य सेवा सुविधाहरू उपलब्ध गराउँदै आइराखेका छौँ. हजुर, त्यो बाहेक यहाँहरूलाई सहयोग गर्ने होइन, अलि विशेष गरी अब सानो सानो सहयोगले मात्रै पनि पुग्दैन होला होइन, यति धेरै त्यहाँ व्यक्तिहरू हुनुहुन्छ, आश्रितहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्नको लागि फेरि यहाँहरूले मानसिकदेखि सबै प्रकारका सेवा सुविधाहरू पनि दिनुहुन्छ होइन, विशेष गरी चाहिँ सहयोग कसको रहेको छ त? हजुर, हाम्रोमा चाहिँ अहिले विशेष गरी स्थानीय सरकार र प्रदेश सरकारको पनि केही योगदान रहेको छ. जुन यो लुम्बिनी प्रदेशकै कुरा गर्ने भने कुल सेवा खर्चमा लगभग 25-30% योगदान चाहिँ सरकारी निकाय हाम्रो प्रदेश सरकार र स्थानीय सरकारबाट नै प्राप्त हुने गर्छ भने बाँकी 70% भनेको सबै स्थानीय व्यक्तित्वहरूकै सहयोग हो. आश्रममा आफ्नो जन्मदिन, विवाह उत्सवहरू मनाउन, पितृ कार्यहरूमा खाना खुवाउन आउनुहुन्छ, विभिन्न अवसरमा चाहिँ सहयोग गर्नुहुन्छ, त्यही सहयोगबाट नै चलाइराखेका छौँ. हजुर, यहाँहरूले अब जस्तो विभिन्न सहयोगहरू गर्नुहुन्छ नि स्थानीयहरूले विभिन्न अवसरमा, यहाँहरूले आग्रह गरेर हो या उहाँहरू स्वतस्फूर्त रूपमा त्यसरी सहयोग गर्नुहुन्छ? हामीले अहिलेसम्म त्यसरी व्यक्तिगत रूपमा आग्रह गरेका छैनौँ, पुरा हामीले स्थानीय पालिकाहरूलाई चाहिँ अनुरोध गर्छौँ किनकि यस्ता व्यक्तिहरूको अभिभावक भनेको राज्य हो, नगरपालिका हो, प्रदेश सरकार हो. तर हामीले कोही पनि स्थानीय व्यक्तित्वहरूलाई चाहिँ त्यसरी आग्रह चाहिँ गरेको हुँदैनौँ, तर उहाँहरू आफै नै मानवीय सेवा भावनाले ओतप्रोत भएर सेवामा जोडिनुहुन्छ. भनेपछि जो स्थानीयहरूले सेवा गर् त्यहाँ सहयोग गर्नुहुन्छ, एउटा कुनै अवसर पारेर सहयोग गर्नुहुन्छ. हजुर, यतिकै सामान्य अवस्थामा चाहिँ कोही छ त्यस्तो सहयोग गर्ने कोही आउनुहुन्छ या त्यही विभिन्न अवसर पारेर आउनुहुन्छ? सामान्य अवस्थामा पनि होइन, कुनै बिना जस्तो हामीले सोध्ने गर्छौँ के को अवसरमा सहयोग गर्दै हुनुहुन्छ भनेर, कहिलेकाहीँ यतिकै सेवा भावनाले हो भनेर सेवा भावनाले सहयोग गर्नेहरू पनि हुनुहुन्छ. हजुर हजुर, अब यो यहाँहरूको जुन आश्रममा होइन उद्देश्य सिद्धान्तहरू पनि छन् होइन, जस्तो सुधार भएकाहरू त्यहाँ उपचार गरेर त्यहाँ आश्रय लिएर जो सुधार हुनुहुन्छ सक्षम हुनुहुन्छ होइन, उहाँलाई विभिन्न किसिमका जीविकोपार्जन सम्बन्धी तालिमहरू पनि दिने भन्ने छ होइन, यस सम्बन्धमा मलाई थोरै जानकारी गराइदिनुहोस् होइन, के कस्ता तालिमहरू चाहिँ दिने गर्नुभएको छ?
यहाँहरुले ती व्यक्तिहरुका लागि हामीले चाहिँ आश्रममा बस्ने बुवाआमाहरु त अब धेरै जस्तो मानसिक रोगी हुनुहुन्छ तर पनि उहाँहरुले गर्न सक्ने सामान्य धूपहरु बाट्ने तालिम हामीले उहाँलाई दिइराखेका हुन्छ धूप बाट्ने सेवा गर्नुहुन्छ बीचमा हामी यो पातहरु टिपेर टपरी खुट्ने सेवालाई पनि अगाडि बढायौँ तर त्यसको बिक्री चाहिँ राम्रोसँग हुन सकेन त्यसले मार्केट लिन सकेन तर पनि हामीले प्रयास चाहिँ गर्यौँ र त्यसपछि अर्को भनेको चाहिँ यो पोते उड्ने होइन मालाहरू बनाउने तालिम पनि दिएका थियौँ तर त्यसमा पनि कस्तो हुँदो रहेछ भने मानसिक रोगीहरूले गरेको काममा फिनिसिङ अलिक कम हुने रहेछ फिनिसिङ नभइसकेपछि त्यसले मार्केट नलिने रहेछ र पछिल्लो समय हाम्रो अभ्यास के भएको छ भने त्यस्ता बुवामाहरूलाई चाहिँ त्यो किसिमको भन्दा पनि उहाँलाई कृषिमा नै लगाउन सक्यो भने राम्रो हुन्छ भन्ने हाम्रो अनुभव भएको छ किनकि अहिले हाम्रो मुख्य कार्यालय मकवानपुर हेटौँडामा अहिले 16 बिघा जग्गा छ त्यहाँनिर आश्रमका गरिमा हाम्रा बुवामाहरू बारीको सेवामा गएर अहिले तरकारी फलफुल फुल खेतीहरू गरेर अहिले स्वावलम्बन भएको छ शाखा त्यस्तै अब हामीले बुटोलमा पनि अब अहिले त हामी भाडाको घरमा छौँ कर्मश हामी आफ्नै भवन निर्माणको सेवा नै अगाडि बढ्दैछ हामी त्यहाँ गइसकेपछि सबै बुवामाहरूलाई कृषिमै आबद्ध गराउने गरी अगाडि बढ्छौँ हजुर भनेपछि एउटा विकल्प होइन अन्य व्यवसाय भन्दा पनि एउटा कृषिमा चाहिँ लगाइयो भने चाहिँ उहाँहरूले केही गर्न सक्नुहुन्छ हजुर यसमा पनि त अब कृषितिर पनि अब धेरै प्रविधिहरू हुन्छन् होइन धेरै किसिमले अब अहिले त अब आधुनिक समय हो होइन प्रविधिको समय हो यता कृषितर्फ पनि त विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ अब जस्तो मानसिक अवस्था त्यति राम्रो नहुने जो हुनुहुन्छ उहाँहरूले त कृषितिर पनि त केही बिगार्न सक्नुहुन्छ के छ होइन के छ यहाँहरूले चाहिँ जुन काममा लगाउनु भएको छ त्यसमा चाहिँ त्यस्तो केही यहाँहरूले घटनाहरू पाउनु हो तर अहिलेसम्मको अनुभवमा त्यस्तो धेरै मतलब जति पनि माटोसँग खेल्नुहुन्छ बुवाआमाहरू उहाँहरूले त्यस्तो नराम्रो घटना केही घटेको हामीले पाएका छन् एकदम राम्रो भइराखेको छ हुन त उहाँहरूलाई गाइड गर्नको लागि हामी सँगसँगै जेटिए टिमहरू पनि रहनुहुन्छ हामी स्वयं उहाँहरूसँगै खेतबारीको सेवामा रहन्छौँ त्यसले गर्दा त्यस्तो नराम्रो केही हुँदैन त्यसबाट राम्रै रिजल्ट हुने पाउँछौँ हामी हजुर अब जस्तो त्यहाँ उपचार गरेर होइन मानसिक रोगीहरू पनि हुनुहुन्छ होइन उपचार गरेर अनि पछि अब परिवारको टुङ्गो लागेपछि परिवारसँग पुनर्मिलन गर्ने भन्ने पनि छ के कस्तो छ अवस्था यदि गर्नुभएको छ भने नि कतिजनाले चाहिँ अहिलेसम्म त्यो पुनर्मिलन पाउनुभयो परिवारसँग भेट्न पाउनुभयो होइन कतिजनाको पुनर्मिलन यहाँले गराउनुभयो त अहिले विशेष गरी चाहिँ हाम्रो बुटोलमा कुल उद्धार हामीले 638 जनाको कुल उद्धार गरेको रहेछौँ 3.5 वर्षको अवधिमा भने त्यसमा हामीले 170 जनाको चाहिँ सफल रूपमा पारिवारिक पुनर्मिलन गराएका छौँ हजुर हजुर के को यो जिल्लाको कुरा गर्नुभयो हजुर यो मैले रूपन्देही बुटोल शाखाको मात्रै कुरा गरेँ हाम्रो दाङमा त दाङमा पनि गर्ने भने अहिले 200 जनाको पारिवारिक पुनर्मिलन भइसकेको छ दाङ र रूपन्देही गरेर नेपालगञ्जमा भर्खर मात्र सेवा सुरुवात भएको छ हजुर अब पुनर्मिलन त गराउनुहुन्छ होइन पुनर्मिलन पछिको उहाँहरूको अवस्था पनि यहाँले बुझ्ने गर्नुभएको छ कि छैन कस्तो छ त अवस्था अब धेरै समयपछि परिवारमा जाँदाखेरि अलिकति असहज पनि हुन्छ होइन कस्तो पाउनु भएको छ यहाँहरू विशेष गरी चाहिँ कतिपय त पारिवारिक पुनर्मिलन हुन पनि कठिन हुने गर्छ बुवाहरूको पारिवारिक पुनर्मिलन सजिलोसँग हुन्छ तर आमा दिदी बहिनीहरूलाई स्वीकार गर्ने अवस्था रहँदैन र त्यस्तो अवस्थामा कतिपय पुनर्मिलन गराए पनि फेरि सडकमा आउने अवस्था पनि रहन्छ त्यस्तो पनि रहन्छ तर अहिलेसम्म गराएकोहरूलाई हामी फलोअप पनि गर्ने गर्छौँ होइन कुन अवस्थामा हुनुहुन्छ कहिलेकाहीँ हामी आफै गरेर भेट्छौँ भने र कहिलेकाहीँ फोनबाट फलोअप गरेका हुन्छौँ र जति पनि पुनर्मिलन गराएका छौँ उहाँहरूको अहिले राम्रो अवस्था छ त्यसमा सरोजी आश्रममा त्यहाँ आश्रित करिब अहिले 60 जना जति हुनुहुन्छ आश्रित अहिले यति बेला 140 जना हुनुहुन्छ यहाँ बुटोल बुटोला हजुर उहाँहरूको लागि चाहिँ धेरै गाह्रो हुन्छ होइन एउटा आफ्नो 2-4 जनाको परिवार एउटा घरमा बस्न पनि गाह्रो हुन्छ हरेक किसिमका आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ सबैलाई मिलाउनु पर्ने हुन्छ होइन यसरी चाहिँ यी सबै व्यक्तिहरूलाई चाहिँ मिलाएर राख्दाखेरि अझ उहाँहरूको अवस्था पनि सबैको राम्रो छैन होइन कतिपयको मानसिक अवस्था पनि राम्रो छैन त्यो गर्दा चाहिँ कस्तो अनुभव हुन्छ त यहाँलाई कस्तो अनुभूति हुन्छ त्यसरी सबैलाई मिलाएर राख्नु पर्दाखेरि कस्तो लाग्छ यहाँलाई विशेष गरी चाहिँ मलाई आमा बुवाहरूसँग रहँदा
मलाई चाहिँ एकदमै आनन्द लाग्छ. कतिपयले भन्नुहुन्छ अब यस्तो मानसिक रोगीसँग बस्दै गर्दा, बुझ्ने भाषामा पागलहरूसँग बस्दै गर्दा होइन, यिनीहरूलाई कस्तो लाग्यो होला भन्नुहुन्छ. तर हामी चाहिँ बरु हामी हाम्रो घरमा घर बस्न सक्दैनौँ एकछिन पनि, तर आश्रम छोडेर जान सक्दैनौँ, किनकि हामी जुन वातावरणमा छौँ त्यही नै आफूलाई प्यारो लाग्ने रहेछ. त्यही भएर त्यस्तो केही पनि त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन. तर कहिलेकाहीँ अलिक उश्रृङ्खल खालको, अलिकति एग्रेसिभ खालको रेस्क्युहरू भइदिन्छ. त्यो बेलामा कहिलेकाहीँ कन्ट्रोल गर्न नसक्दा आफ्नै आँखा अगाडि उहाँहरूले अलिक अशक्तलाई हुन्छ नि हानि पुर्याउन खोज्दा, अनि आफ्नो हातमा कहिलेकाहीँ हुँदैन त्यस्तो खालको घटनाहरू पनि हुन्छ. त्यो हुँदै गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ. तर पनि जुन साँच्चीकै सहयोग अपेक्षित भएर हाम्रो सेवा, हाम्रो आश्रममा रहेर सेवा लिइराख्नु भएको बुवा आमाहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई भेट्दाखेरि उहाँहरूको सेवामा रहन पाउँदा एकदम आनन्दित लाग्छ. अब जस्तो मानसिक अवस्था सामान्य भएका व्यक्तिहरू त चुपचाप गरेर बस्नुहुन्छ होइन, तर त्यहाँ चाहिँ मानसिक अवस्था ठिक नभएकाहरू हुनुहुन्छ होइन, त्यो गर्दाखेरि यताउता हो हल्ला गर्ने, चारैतर्फ चाहिँ अब कसैलाई डिस्टर्ब पनि हुनसक्छ होइन. कस्तो छ अवस्था अहिलेसम्म, त्यस्तो केही भएको छ वरिपरि हुने जो छरछिमेकहरू हुनुहुन्छ होइन? मानिसको स्वभाव सबैको एउटै हुँदैन होइन, कसैलाई चाहिँ त्यो डिस्टर्ब लाग्न सक्छ, बाधा हुनसक्छ होइन. के छ त्यहाँ चाहिँ बस्नेहरूले चाहिँ त्यसरी जुन हो हल्ला गर्नुहुन्छ होइन, त्यो गर्दाखेरिको अवस्था चाहिँ कस्तो छ? विशेष गरी अब बजारमा आश्रमको सेवा छ, जोडिएका घरहरू छन्, पक्कै पनि अब मानसिक रोगी आमा बुवाहरू रातिमा अब दिउँसोमा पनि चिच्याउने हल्ला गर्ने त गर्नुहुन्छ. छिमेकीहरूलाई त पक्कै पनि हामी नै स्वीकार गर्छौँ, सबैले स्वीकार्नुपर्छ, स्वीकार गर्नुहुन्छ भन्ने होइन. छिमेकीबाट अब कतिपय अवस्थामा अब त्यो हल्लाले गर्दा अनि असर भयो, राति सुत्न सकिएन, यो झ्याल ढोकाहरू बन्द गर्नु पऱ्यो होइन, भेन्टिलेसनहरू लगाउनु पऱ्यो, बन्द गर्नु पऱ्यो भन्ने खालको त्यस्तो खालको कुराहरू पनि आउँछ. त्यसले गर्दा पनि अहिले अब एउटा घरमा त पुरै भेन्टिलेसनहरू लक गरेर राखेका छौँ, हावा आउने वातावरण पनि छैन. त्यस्तो अवस्था पनि, त्यस्तो अवस्थामा त फेरि गाह्रो पर्ला होइन, यो स्वच्छ हावा त मानिसलाई चाहिरहन्छ होइन, त्यो गर्दा त अप्ठ्यारो पर्न सक्छ नि त. एकदम अप्ठ्यारो हुन्छ, तर पनि अब स्वीकार्नु बाहेक विकल्प छैन, किनकि हामी भाडाको घरमा छौँ. अब हुन त हामी अबको एक डेढ महिनामा हामी आफ्नै भवनमा पनि सिफ्ट हुन्छौँ, त्यसपछि हामी जस्तो चाहे अनुसारको सेवा दिन सक्छौँ. कहाँ यहाँहरू तयारी गर्दै हुनुहुन्छ? अहिले चाहिँ हामी तिलोत्तमा छ, पश्चिम पौनी, त्यहाँ मोक्षधाम सेवा आश्रम भन्ने ठाउँ छ. मोक्षधाम सेवा आश्रम परिवारले नै हामीलाई अहिले त्यहाँ 8 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ. त्यहाँ अहिले हामीले 200 जनालाई सेवा दिन सक्ने खालको भवन निर्माण गरेका छौँ. हजुर हजुर, भवन निर्माणको लागि चाहिँ अब विशेष सहयोगहरू भयो होला होइन, के छ कहाँ कहाँबाट सहयोगहरू गर्नुभएको छ? हजुर, विशेष गरी हामीले यो 2 वर्ष अगाडि बुटलमा नै हामीले महायज्ञ लगाएका थियौँ, बुटलमै भवन निर्माण गर्ने भनेर. विभिन्न प्राविधिक कठिनाइले गर्दा बुटलमा घर बन्न सम्भव भएन, त्यसै बिचमा हामी तिलोत्तमामा गयौँ र हामीले त्यहाँ जग्गा प्राप्त भयो. र महायज्ञको क्रममा हामीले लगभग 3 करोड पैसा उठाएको थियो, त्यो 3 करोड रकम र त्यसपछि केही भनेको पालिकाहरूको पैसा. स्थानीय पालिकाहरूले पनि हामीलाई भवन निर्माणमा सहयोग गर्नुभएको छ, प्रदेश सरकारले पनि सहयोग गर्नुभएको छ, प्रदेश र सङ्घीय सरकारबाट पनि केही रकम आएको छ. त्यो सबै रकमहरू मिलाएर अहिले भवन निर्माणको सेवा अगाडि बढिराखेको छ. यहाँलाई यो क्षेत्रमा होइन, यो कोही पनि नभएका बेसहारा जो हुनुहुन्छ होइन, उहाँहरूलाई सहयोग गर्नको लागि कहाँबाट प्रेरणा मिल्यो त, कसरी लाग्नुभयो यहाँ, आफ्नो कुरा गरौँ न. विशेष गरी चाहिँ म, मेरो घर चाहिँ देवदह, अनि म पढ्नको लागि बुटुल आउने जाने गर्थेँ. अघि जसरी कुरा उठ्यो हामीले सडक बालबालिकाको होइन, मलाई पनि त्यो सडक बालबालिकाले यो ट्राफिक चोकमा आजभन्दा 5-6 वर्ष अगाडि देख्दै गर्दाखेरि उनीहरूको लागि केही गर्न पाए हुन्थ्यो भन्ने भावना चाहिँ मलाई थियो. तर अनि मैले चाहिँ अझ म मास्टर पढ्दै गर्दा थेसिसमा पनि मैले चाहिँ सडक बालबालिकाहरूकै सम्बन्धमा रिसर्च गर्छु, अनि उनीहरूको लागि केही कहीँबाट दान जुटाएर भने केही गर्न सक्छु कि भन्ने त्यो एउटा लक्ष्य राखेका थिएँ. अनि त्यसै बिचमा चाहिँ आजभन्दा 4-4.5 वर्ष अगाडि सहयोग अपेक्षित सडक मानव भर्क व्यवस्थापनको लागि अन्तर्क्रिया कार्यक्रम भनेर मानव सेवा आश्रमले आयोजनाहरूको कार्यक्रम रहेछ. त्यो कार्यक्रममा म कोइम्बाट त्यहाँ जोडिएँ. म जानुको कारण चाहिँ यस्तै सडक बालबालिकाहरूको डाटा पाउँछु, मेरो रिसर्चलाई सजिलो हुन्छ भन्ने हिसाबले म गएको थिएँ. तर त्यहाँ गइसकेपछि मैले थाहा पाएँ, सडक बालबालिका मात्रै नभएर मानसिक सन्तुलन बिग्रिएका त्यस्ता व्यक्तिहरू जसको नजिक हामी जान डराउँछौँ, त्यस्ता व्यक्तिहरूलाई पनि मभन्दा पनि कम उमेरका भाइ बहिनीहरू समेत लागेर सेवा गरिराख्नु भएको छ. त्यो देखिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने, बालबालिकाहरूलाई त सँगसँगै अरूलाई पनि सेवा गर्न पाइन्छ भन्ने हिसाबले म यो संस्थामा जोडिएँ. र अब अन्य क्षेत्रहरूमा त अब जसले पनि गरिराख्नु भएको छ, तर मानसिक रोगीहरूको लागि पनि केही गर्न सकियो भने लागेर म यो संस्थामा जोडिएँ. हजुर,
भनेपछि एउटा कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा पुग्दाखेरि एउटा सोचले जानुभा तर सोच चाहिँ त्यहाँ बदलियो कार्यक्रम मार्फत जियोस् आगामी दिनमा चाहिँ अझ यहाँको जुन योगदान छ होइन त्यो योगदान अझ बढ्दै जाओस् होइन यो जो मानसिक सन्तुलन बिग्रिएका समाजका कतिपय व्यक्तिहरूका लागि चाहिँ यहाँको योगदान चाहिँ एकदमै अमूल्य बनोस् हाम्रो तर्फबाट पनि कामना भन्न चाहन्छु परदेशमा मात्रै नभएर यहाँ चाहिँ केन्द्रमै यहाँ चाहिँ पुग्न सक्नुहुनेछ हामी यो आशा गर्छौँ जस्तो अब यहाँहरूकै सिद्धान्तकै कुरा गरौँ होइन सडकमै नआउने बनाउनका लागि विभिन्न परिस्थितिले गर्दा मानिसहरू सडकमा पुग्छन् होइन र त्यो सडकमै नआउने गराउनको लागि व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ मानवता प्रवर्धनका कार्यक्रमहरू भन्ने पनि छ होइन त्यो के छ यहाँहरूको सिद्धान्तमा मात्रै हो या यहाँहरूको व्यवहारमा पनि छ के छ अवस्था त्यसबारेमा हजुर हामीले चाहिँ भोलिको दिनमा मानव सेवा आश्रम जस्ता यस्ता आश्रमहरू बन्द गरिनुपर्छ भनेर मानवता प्रवर्धनका कार्यक्रमहरू अगाडि बढाएका छौँ अर्थात् जति पनि अहिले आश्रममा रहेर सेवा लिइराख्नु भएको छ पक्कै पनि कहीँ कतै उहाँहरूको परिवार कसैको बुवामा कसैको छोराछोरी त पक्कै हुनुहुन्छ तर परिवारले आफ्नो परिवारको सदस्य मानसिक रोगी भएपछि कमजोर भइसकेपछि स्वीकार गर्न नसक्ने अवस्था भएको कारणले गर्दा मात्र सडकमा आउनुपर्ने बाध्यता भएको हो र त्यो अवस्थाको अन्त्य गर्नको लागि अहिले हामी मानव सेवा आश्रम एउटा टिम एउटा यो आश्रमभित्र रहेर सेवा गरिराखेका छौँ भने एउटा टिम चाहिँ यो समाजमा गएर सकारात्मक सोचसँग सम्बन्धित रहेर सबैलाई एउटा आफूलाई जन्म दिने पुवा आमा भनेका जीवित देवी देवताहरू हुन् उहाँहरूको पूजा गर्नुपर्छ भन्ने किसिमबाट हामीले त्यो किसिमको कार्यक्रमहरू अगाडि बढाइराखेका हुन्छौँ स्कुल कलेज सङ्घ संस्थाहरूमा टोल टोलमा गएर त्यो कार्यक्रम अगाडि बढाइराखेका हुन्छौँ र त्योबाट एकदम राम्रो रिजल्ट पनि हामीले प्राप्त गरिराखेका छौँ र हामीलाई विश्वास छ त्यो दिन पक्कै आउनेछ जुन दिन मानव सेवा आश्रम जस्ता यस्ता आश्रमहरू बन्द हुनेछन् र मानवताको देश नेपाल बन्नेछ विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ त भन्नुभयो खासमा कस्ता खालका कार्यक्रमहरू चाहिँ कस्तो खालको सचेतनामूलक कार्यक्रम चाहिँ यहाँले गर्नुहुन्छ त जुन कारणले चाहिँ पछिका दिनमा मानवहरू चाहिँ सडकमा आउन नपरोस् भन्ने यहाँहरूको उद्देश्य रहेको छ खासमा चाहिँ विशेष गरी होइन कस्तो खालको कार्यक्रम हुने गर्छ विशेष गरी चाहिँ अहिले कस्तो छ भने जति पनि अहिलेको समाज अहिले बुवा आमाले आफ्नो छोराछोरीलाई होस्टेल राखिदिने सिस्टम छ भोलि बिहान छोराछोरी ठुलो हुँदै जान्छ छोराछोरीले बुवा आमालाई वृद्धाश्रम पठाइराखेको हुन्छ विभिन्न वाहनामा भने अहिले हामीले के गरिराखेका छौँ भने अभिभावकजीवहरूको लागि पनि हामीले कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ होइन विद्यार्थीहरूका लागि पनि र आश्रममा जति पनि आश्रितहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर विद्यार्थीहरूद्वारा आश्रम भिजिट हुने गर्छ र त्यहाँनिर आइसकेपछि उहाँहरूलाई आश्रमको बारेमा बताउने र भोलिको दिनमा यस्तो अवस्था नआओस् भने उहाँलाई सचेत गराउने खालको कार्यक्रम गर्छौँ नेतृत्व विकाससँग सम्बन्धित हुन्छ सकारात्मक सोचसँग सम्बन्धित जीवन रूपान्तरणका विभिन्न कार्यक्रमहरू हामीले गर्ने गर्छौँ अब यहाँहरूको संस्था एउटा गैर नाफामुखी संस्था हो होइन यहाँहरूले भन्नुहुन्छ गैर नाफामुखी भनेर आजभोलि कस्तो छ भने नि अब यो मानव सेवाका लागि भनेर विभिन्न किसिमका सङ्घ संस्थाहरू विभिन्न किसिमका कामहरू पनि हुने गर्छन् र ती सबै चाहिँ आफूले चाहिँ पैसा कमाउनका लागि हुन् भन्ने पनि छ होइन त्यो आरोप पनि लाग्ने गर्छ होइन यहाँहरूको सन्दर्भमा कुरा गर्दा चाहिँ के भन्न चाहनुहुन्छ त यहाँहरूले मलाई अत्यन्तै खुसी लाग्छ किनकि मानव सेवा आश्रममा हामी जति पनि जोडिएका छौँ अहिले पनि लगभग 200 युवाहरू जोडिनु भएको छ 200 युवाहरू निस्वार्थ रूपमा निःशुल्क रूपमा सेवामा समर्पित हुनुभएको छ जो 24 घन्टा खट्नुहुन्छ तर आश्रमबाट 1 रुपियाँ पनि उहाँले लिनु हुँदैन आश्रममा बस्नुहुन्छ खानुहुन्छ आश्रमको सेवाले हिँड्नुहुन्छ त्यो त हुने नै भयो तर त्यो बाहेकको सेवा सुविधा भनेर त्यस्तो लिने चलनै छैन र आश्रम सुरुवात भएको मात्र 10 वर्ष भएको छ अहिले देशको 7 प्रदेशमा अहिले 19 जिल्ला अनि 26 सेवा केन्द्रहरू अगाडि बढेको छ अनि यो 13 वर्ष अहिले यो हाम्रो यो 10 वर्ष हुँदाहुँदै हामीले अहिले 13 जिल्लामा भवन निर्माणका सेवाहरू अगाडि बढाए छौँ अहिले मूल्याङ्कन नै गर्ने हो भने पनि नेपालको अधिकांश सामाजिक सङ्घ संस्थाहरूमध्ये छोटो समयमा यति धेरै प्रगति गरेको संस्था मानव सेवा आश्रम नै हो जस्तो लाग्छ किनकि छोटो समयमा यति धेरै सेवाहरू अगाडि बढाएको छ अब आरोपहरू त पक्कै पनि आउँछ किनकि यति राम्रो काम गर्दा गर्दै पनि फेरि के हुँदो रहेछ कहीँबाट आएको छ र गरेका छन् भन्ने हुन्छ तर आएको आउन त आइहाल्छ सामाजिक सेवाको लागि कहाँबाट जुट्दैन सबैले सहयोग गर्नु नै हुन्छ तर आएको सहयोगलाई सही रूपबाट सदुपयोग गर्यो भने रिजल्ट पनि त्यसको देखिन्छ
र मानव सेवा आश्रममा त्यो रिजल्ट देखिने गरी हामीले सेवा अगाडि बढाएका छौँ. तर त्यो आरोप हामीलाई अहिलेसम्म त्यस्तो आएको त छैन. कतिपयले भन्नु बाहिर बाहिर कुरा हुन्छ होला पक्कै, तर हामीलाई चाहिँ कोही आएर भन्नुभयो भने पनि हामी यथार्थ रूपमा हामीले आर्थिक रूपमा पनि पारदर्शिता देखाउन सक्छौँ. यो भनेपछि यहाँहरू पारदर्शी हुनुहुन्छ? हजुर छौँ. हजुर हजुर. जस्तो यहाँहरूले अहिले निस्वार्थ रूपमा सेवा गर्नुभएको छैन, आगामी दिनमा यो मानव सेवा आश्रमको अवस्था फेरियो भने यहाँहरूलाई पनि पारिश्रमिकको एउटा आश होला. अहिले त निस्वार्थ भन्नुभएको छ, के छ त्यसबारेमा यहाँको विचार? विशेष गरी यो एउटा अभियान हो होइन, हाम्रो लक्ष्य भनेको चाहिँ यो अभियानलाई सफल बनाउने हो. त्यस पछाडि अब भोलिको दिनमा हुन पनि सक्छ, अन्त कोही पनि हामी जोडियौँला अथवा यही सेवालाई अगाडि बढाउँला होइन. अहिलेसम्म त्यस्तो आस भन्ने चाहिँ छैन, किनकि हामीले अपेक्षा नै गरेका छैन. हामीले पाउने भनेको सेवा गरिराखेका छौँ, हामीले प्राप्त पनि गरिराखेका छौँ. किनकि पैसा मात्र पाउनु होइन, किनकि हामीले यसबाट जुन आनन्द पाइराखेका छौँ, जुन खुसी पाइराखेका छौँ, सायद धेरै धनाढ्य व्यक्तिहरूले त्यो किनेर पनि पाउनु हुँदैन भन्ने हाम्रो बुझाइ छ, हाम्रो अनुभव छ. त्यसले गर्दा त्यो पैसाको चाहिँ हामीलाई अपेक्षा चाहिँ छैन. अब हेरौँ, अब हाम्रो यति मात्र भावना हो कि जुन आज सडक पेटीमा भएको बुवामाहरूलाई त हामीले ल्याएर सेवा गराएको छौँ भने, मानवीय सेवामा जुटेका अभियन्ताहरूलाई भोलिको दिनमा त्यस्तो अप्ठ्यारो अवस्था अथवा पैसै चाहिने अवस्था त्यस्तो आउँछ जस्तो चाहिँ मलाई लाग्दैन. र आइहालेको खण्डमा पनि हामीलाई धेरै माया गर्ने हाम्रो अभिभावकहरू हुनुहुन्छ, जसले हामीलाई भोलिको दिनमा अप्ठ्यारो पर्दा पक्कै पनि सहयोग गर्नुहुन्छ. पक्कै पनि यहाँको जस्तो एउटा विशाल सोच होइन सबैको भइदियोस् आगामी दिनमा, होइन हामी पनि यो चाहन्छौँ. हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ. अन्त्यमा हाम्रो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? विशेष गरी आज यो टेलिभिजन यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई मानव सेवा आश्रमको बारेमा हुन त धेरैलाई जानकारी नै छ. विशेष गरी अहिले बुटोल सुक्खा नगर भाटबटी नजिकै मानव सेवा आश्रम छ. यहाँहरू सबैजनालाई आश्रममा निमन्त्रणा गर्न चाहन्छु. यहाँहरू आएर आश्रममा रहेका बुवामाहरूसँग समय बिताउनको लागि म अनुरोध गर्न चाहन्छु. र सँगसँगै अहिले पनि सडकमा जुन अघि पनि प्रसङ्ग उठ्यो, सडकमा धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ, साँच्चीकै सहयोग अपेक्षित व्यक्ति भेट्नुभएको खण्डमा यहाँले मानव सेवा आश्रमलाई सम्पर्क गर्न सक्नुहुनेछ, अथवा नजिकमा रहेको प्रहरी कार्यालय बुटोल उपमहानगरपालिकालाई पनि सम्पर्क गर्न सक्नुहुनेछ. र यदि अन्य किसिमका व्यक्तिहरू जो अस्तव्यस्त जीवनयापन गरिराख्नु भएको छ भने परिवारहरूलाई भन्ने अथवा त्यसको व्यवस्थापन कसरी गर्ने त्यसको सम्बन्धित निकायलाई खबर पुर्याइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु. पक्कै पनि यहाँको आग्रह सबैले बुझ्नुहुनेछ, सबै दर्शकहरूले बुझ्नुहुनेछ, र आगामी दिनमा यहाँहरूलाई पनि सजिलो हुनेछ. जस्तो अब कतिपय अवस्थामा सडकमा देख्ने बित्तिकै यो सडक मानव हो भन्ने सोच हुन्छ, अनि हामीले चाहिँ त्यो आश्रममा लैजाने त्यस्तो परिस्थिति पनि हुन्छ होइन. वास्तवमै कसलाई सहारा चाहिएको हो त त्यो पनि आम दर्शकले बुझ्नुहुनेछ र यहाँहरूलाई सहज हुनेछ, यो हामी आशा गर्छौँ. हाम्रो आग्रहलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ. हस्, धेरै धेरै धन्यवाद. विशेष गरी बुद्ध सामुदायिक टेलिभिजन कार्यक्रम सफलता र आदरणीय छाया म्यामप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु. मलाई यो एउटा सुन्दर अवसर प्रदान गर्नुभएको छ. हस्, धेरै धन्यवाद. हस् त सरजी, यहाँलाई धेरै धन्यवाद. कार्यक्रम सफलताको हामी अन्त्यतिर आइपुगेका छौँ. आज हामी कुराकानी गऱ्यौँ मानव सेवा आश्रम लुम्बिनी प्रदेश संयोजक सरू अधिकारीसँग. मानव सेवा आश्रमसँग नजिक रहेर कुराकानी गरिसकेका छौँ. यही कुराकानी सँगसँगै अब बिदा माग्नुपर्ने बेला भइसकेको छ. यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ. फेरि अर्को श्रृङ्खलामा कुनै पनि क्षेत्रमा सक्रियतापूर्वक लाग्नुभएका एकजना महिला व्यक्तित्वलाई लिएर आउनेछौँ. त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ. हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।